ओम श्री गणेशाय नमः। नमस्कार प्यारा दर्शक भक्तबृन्दहरु, देश विदेश र संसारको कुनामा छरिएर बस्नु भएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरु जति पनि हुनुहुन्छ, यहाँहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तबृन्दहरु, आजको विशेष श्रृंखलामा मैले अत्यन्त महत्त्वपूर्ण विषय लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। देश विदेश र संसारको कुनाबाट कुन ठाउँबाट कहाँबाट तपाईहरु भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला, र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो ज्ञान एनपी युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ सपोर्ट र माया गर्दिनु होला। र आज म तपाईको लामो अवधी सम्ममा तपाईलाई विवाह गरेर पनि सन्तान प्राप्ति भएको छैन या बार-बार गर्भपातन भइरहेको छ, बच्चा रोकिदैन, तपाईको सन्तान भएर पनि मृत्यु हुन्छ र यस्तो समस्या तपाईले बार-बार भोग्नु भएको छ र कयौं 10 12 वर्ष तपाईको बितिसक्यो फेरि पनि सन्तानको समस्या छ, तपाईलाई सन्तानै भएन, कुनै पनि हस्पिटलमा गएर औषधि खानु भयो, कुल पितृ झाँक्री माता आदि ज्योतिष कहाँ जानु भयो, कुनै उपाय लागेन र तपाईको शरीर नै शिथिल बन्न सकिसक्यो, औषधि खाँदा खाँदै तपाईलाई अन्य रोगहरूले घेरिसक्यो, तपाईको शरीर कमजोरी भयो भने आज मैले ज्योतिष शास्त्र अनुसार 100% तपाईलाई राम बाण उपाय सन्तान प्राप्ति मनचाहा सन्तान प्राप्तिको विषयलाई लिएर उपस्थित भएको छु। अत्यन्त महत्त्वपूर्ण छ दर्शक भक्तबृन्दहरु, भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईहरु हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो भिडियो उनका लागि छ जुन खास गरेर आफूले मनचाहा सन्तान प्राप्ति, पुत्र प्राप्ति, पुत्री प्राप्ति या मनचाहा सन्तान प्राप्ति गर्न चाहनुहुन्छ भने यही राम बाणको उपाय छ। दर्शक भक्तबृन्दहरु, मलाई यदि भएन भने कल गर्न सक्नुहुन्छ, मैले 100% राम बाणको काम हो र तपाईको लागि आफूले मनचाहा सन्तान प्राप्ति गर्नको लागि आज मैले महा अचूक उपाय लिएर तपाईको माझमा उपस्थित भएको छु। भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। आउनुस् सन्तान प्राप्तिको लागि आज अचूक उपाय मैले तपाईको माझमा लिएर उपस्थित भएको छु। कुनै पनि व्यक्तिलाई 10 12 वर्ष बित्यो, 5 वर्ष बित्यो, 6 वर्ष बित्यो, सन्तानको तपाई प्लानिङ गर्नुहुन्छ, सन्तान रहँदैन, गर्भ रुक्दैन, गर्भ जान्छ भने देखि आज मैले सन्तान सम्बन्धी समस्या आइरहेका व्यक्तिहरूका लागि यो एउटा सहज र सजिलो उपाय नि तपाईको माझमा लिएर उपस्थित भएको छु। दर्शक भक्तबृन्दहरु, कापी र कलम लिएर लेख्नु होला। यदि तपाईको सन्तान भएन, सन्तान सम्बन्धी समस्या छ, सन्तान रोकिएन भने देखि तपाईको लागि पति पत्नी ले दुवैले एक पटक तपाईले रामेश्वर भगवानको यात्रा गर्नुस् र सर्पको पूजन गराउनुस्। यसो गर्नाले तपाईको लागि सन्तान दोष जति पनि छ, सन्तान गर्भ नरहने, गर्भ रुकिने नरुकिने, गर्भ जाने र बार-बार तपाईलाई यो समस्या भएको छ भने, यदि लामो अवधिसम्म तपाईलाई सन्तान भएको छैन भने पति पत्नी दुवै जना श्रीमान श्रीमती बीच एकचोटि रामेश्वरको यात्रा गरेर सर्पको पूजन गराउनाले को अवश्य सन्तान प्राप्ति हुनेछ। अर्को कुरा, यदि तपाईलाई कुनै पनि स्त्रीमा सन्तानको कमी हुनेको कारणले बाधा आएको छ भने यस्ता व्यक्तिहरूले रातो गाईको बाछाको सेवा गर्नु र साथमा तपाईले कालो कुकुर या भूरा कुकुरको सेवा गर्नु र यसलाई रोटी हड्डी मासु खुवाउनु भने अवश्य पनि तपाईलाई छिटै भन्दा छिटै सन्तान प्राप्ति हुन्छ। जो ग्रहको प्रभावहरू, नेगेटिभ ऊर्जाहरू आदि जति पनि छन् ती अन्त भएर तपाईलाई सन्तान प्राप्ति अवश्य नै हुनेछ। दर्शक भक्तबृन्दहरू, यदि विवाह गरिसकेको 10 12 वर्ष पनि भयो र सन्तान प्राप्ति भएन, बार-बार सन्तानको प्लानिङ गर्नु भएको छ, सन्तान रोकिदैन, घरको खेर जान्छ भने तपाईको लागि मैले आज यस्तो मदारको एउटा जरो भन्ने पाइन्छ, यो पूजाको दोकानमा पनि पाउँछ या जंगलहरुमा पनि पाउँछ, मदारको जरो ल्याएर तपाईले जुन स्त्रीलाई गर्भ रहेको छैन उसले कम्मरमा बाँधिनु भयो भने शुक्रबारको दिनमा तपाईले त्यसलाई उखारेर लिएर आउनुस्, शुक्रबारको दिनमा कम्मरमा बाँधिनुस्, अवश्य पनि तपाईलाई गर्भ प्लानिङ गर्नु अगाडि त्यो बाँधेर गर्भ प्लानको योग बनाउनुस्, अवश्य पनि तपाईको लागि सन्तान रहनेछ। र यसै गरी यदि तपाईको लागि सन्तान समस्या भइरहेको छ, गर्भधारण गर्दाखेरि तपाईले एउटा गर्भधारण गर्नु अगाडि, गर्भ सन्तानको प्लानिङ गर्नु अगाडि यस्तो बार-बार तपाईलाई समस्या भइरहेको छ, सन्तान रोकिएन, 10 12 वर्ष बितिसक्यो भने तपाईले एउटा मुरेलीमा ल्याउनुस् र किनेर लिएर आउनुस्। त्यो मुरेलीमा तपाईले राम्रो एउटा मुरेली बनाएर तपाईले के गर्नुस् भने राधा कृष्णको मन्दिरमा तपाईले बिहीबारको दिनमा चढाइदिनुस्। बिहीबारको दिनमा एउटा राम्रो मुरेली किनेर तपाईले राधा कृष्णको मन्दिरमा यदि चढाउनु हुन्छ भने र अनि त्यसपछि गर्भधारणको प्लानिङ गर्नुहुन्छ भने अवश्य पनि तपाईलाई कृष्ण जस्तै ऊर्जावान सन्तान प्राप्ति हुनेछ। र दर्शक भक्तबृन्दहरु, यदि बार-बार तपाईको लागि गर्भपातन भइरहेको छ भने तपाईले शुक्रबारको दिन गोमती चक्र ल्याएर रातो कपडामा बाँधेर जुन स्त्रीलाई सन्तान भएको छैन समस्या छ भने उसको कम्मरमा बाँधेर तपाईले गर्भ प्लानिङका लागि या बच्चाको प्लानिङका लागि गर्नुहुन्छ भने अवश्य पनि तपाईको लागि
सन्तान प्राप्ति हुनेछ र कुनै पनि समस्या जीवनमा आउने छैनन् र यसै गरी दर्शक भक्तबिन्दहरु कुनै पनि स्त्रीका लागि कन्याका लागि विशेष रूपमा कन्याहीको लागि अब तपाईले शुक्र मुक्त पहनाउनु भयो भने लगाउनु भयो भने उसलाई चाहिँ अवश्य पनि केही दिनमा तपाईको गर्भ रोकिन्छ र सन्तान प्राप्ति हुन्छ यदि कुनै पनि मानिसलाई कुनै पनि स्त्रीहरूलाई यदि बच्चा नभएको खण्डमा यदि बारबार भएर पनि मर्छन् भने देखि गर्भ रहदैन भने मंगलबारको दिनमा तपाईले माटाको घैटोमा सेनसेनो घैटोमा मह भरेर तपाईले कुनै शमशान घाटमा लगेर यदि दबाई दिनुहुन्छ गाड्दिनुहुन्छ भने तपाईलाई सन्तान 100% पूर्ण हुनेछ पीपलको जटा ल्याएर तपाईले पीपलको जुन जटा छ त्यो ल्याएर तपाईले शुक्रबारको दिनमा काटेर सुकाउने अनि त्यसपछि त्यसको चूर्ण बनाउने अनि जसलाई सन्तानको समस्या छ उसलाई एक चम्मच दहीसित सेवन गराउनु ले पनि उलाई सन्तान प्राप्ति हुन्छ र मासिक धर्म सम्बन्धी कुनै पनि समस्या हुँदैन कम्मर दुख्ने यस्ता चीजहरु पनि उलाई ठीक हुन्छ यसै गरी कसैलाई सन्तान भएको छैन सन्तान सम्बन्धी समस्या छ भने त्यस्ता व्यक्तिलाई एकछिन सन्तान सम्बन्धी तपाईको लागि प्राप्ति भएको छैन भने कुनै पनि मन्त्रको तपाईले उच्चारण गर्न सक्नुहुन्छ र प्रतिदिन उच्चारण गर्नाले पनि तपाईको लागि सन्तान प्राप्ति हुन्छ दर्शक प्यारा भक्तबिन्दर एकछिन के र त्यसपछि ओम नमो भगवते ओम नमो भगवते जगत पत्त सुतै नमः मन्त्रको जप गर्न सक्नुहुन्छ अर्को मन्त्र छ तपाईले ओम केली गोपाल विश्वघाटाय वासुदेवाय ओम फट स्वाहा अर्को मन्त्र छ दर्शक भक्तबिन्दहरु ओम नमः शक्ति रूपाय ममह गिरवे पुत्रम कुरु कुरु स्वाहा यो मन्त्र पनि जप गर्न सक्नुहुन्छ यसैगरी तपाईको चौथो नम्बरको मन्त्र छ ओम ह्रीम क्लीम ग्लोहम यो मन्त्र तपाईले जप गर्न सक्नुहुन्छ यसैगरी तपाईले देवकी सुत गोविन्द पाँचौं नम्बरमा छ देवकी सुत गोविन्द वासुदेवाय जगतपति देहिम एम तन्नय कुब्जह एम जह शरणगतः यो मन्त्रको पनि जप गर्न सक्नुहुन्छ जसले गर्दा तपाईलाई उत्तम पुत्र प्राप्ति हुनेछ दर्शक भक्तबिन्दहरु यसैगरी कुण्डलीमा विभिन्न भावमा विभिन्न ग्रहहरु बसेका हुन्छन् कुनै ग्रहको कमजोरीको कारणले हामीले पञ्चम स्थानबाट मन बुद्धि सन्तान आदि हेर्ने गरिन्छ यहाँ यदि विशेष रूपमा तपाईको कुनै ग्रहहरु कमजोर छ र तपाईलाई सन्तान सम्बन्धी समस्या रहेको छ भने यसको बारेमा पनि मैले कुरा गर्नेछु दर्शक प्यारा भक्तबिन्दहरु यदि तपाईको कुण्डलीमा सन्तान सम्बन्धी समस्या छ भने सन्तान रक्षा हेतुको लागि तपाईले तन्त्र मन्त्र उपासना यदि पञ्चम भावबाट सूर्य स्थित छ भने अवश्य पनि गर्न सक्नुहुन्छ यदि अब पञ्चम भावमा तपाईको सूर्यदेव बस्नु भएको छ भने यहाँ कहिल्यै पनि झुट नबोल्नुस् एक दुसरालाई दुसरो भावना नराख्नुस् यसैगरी तपाईले आफूले दिएको वचनहरू पूरा गर्नुस् र यसै आफ्नो प्राचीन परम्परा अनुसार कुनै पनि रीतिरिवाज अनुसार आफूले कहिल्यै पनि अलावा नगर्नुस् र यसै तपाईले आफ्नो नाता नातिनीहरू कुनै पनि सालासालीहरू जति छन् देवर देवरानी जेठानीहरू आदि छन् यस्तो क्षेत्रमा तपाईले दुख भावना कहिल्यै नराख्नुस् पछि पन्छु र यसैगरी मृग शिशुहरूको पालन गर्नुस् खाने कुराहरू दिनुस् यसरी तपाईलाई सन्तान प्राप्ति हुन्छ यसैगरी तपाईको दोस्रो भावमा यदि चन्द्रमा गएर बसेका छन् र यहाँ चन्द्रमाको स्थिति खराब छ भने विशेष रूपमा सन्तान सम्बन्धी तपाईले आफ्नो उच्च सन्तान प्राप्तिका लागि आफ्नो मनोवृत्ति कहिल्यै पनि त्यस्ता लोभ लालचहरू नराख्नुस् धर्मको पालन गर्नुस् र यसैगरी तपाईको लागि अरूको पीडाहरूलाई सेवा गर्नुस् र कुटुम्बमा प्रति ध्यान राख्नुस् सबैलाई सम्मान गर्नुस् र यसैगरी तपाईले कुनै पनि धर्म कर्म सम्बन्धी अनुष्ठान गराउनुहोस् पूर्व आफूले कुनै मिठो कुराहरू खाएर पानी पिएर जानुस् सोमबारको दिनमा तपाईले सेतो चामलहरू सेतो वस्त्रमा मिश्रिया राखेर पानीमा तपाईले बगाइदिनुस् यसो गर्नाले सन्तान प्राप्ति हुन्छ यदि पञ्चम भावमा मंगल बसेको छ भने दर्शक भक्तबिन्दहरु तपाईले रातको सुत्ने समयमा एउटा लोटामा जल भरेर राख्नु सिरानीमा अनि भोलिपल्ट बिरुवामा हालिदिनुस् यसैगरी प्रयी स्त्रीसँग घनिष्ठ सम्बन्धहरू कुनै पनि पुरुषहरूले नराख्नुस् यदि सन्तान भएको छैन भने आफ्नो ठूला बडाको सम्मान गर्नुस् र यथासब तपाईले उहाँको सेवा सुख सुविधा गर्नाले तपाईको जीवनमा सन्तान प्राप्ति हुनेछ यसैगरी तपाईको पूर्ण विधि विधानसँग साधहरू गराउनुस् फूल पितृहरूको सन्तान प्राप्ति हुन्छ र यदि सन्तान भएर पनि रहदैन मरिराखेको छ भने उसलाई अवश्य पितृको साध गराउनु र यसैगरी वृक्षको नीमको वृक्ष रोप्नु मंगलबारको दिनमा तपाईले दूध दान गर्नु यसरी सन्तान प्राप्ति हुनेछ र दर्शक प्यारा भक्तबिन्दहरु यसैगरी समग्रमा यदि पञ्चम भावमा तपाईको लागि बुद्धि बस्नु भएको छ भने तपाईले आफ्नो घाँटीमा अब तामाको पैसा धारण गर्नु र गौमाताको सेवन गर्नु सेवा गर्नु साथमा चाहिँ तपाईले कुनै स्त्रीको अब सन्तानको लागि भाग्यपूर्ण सुख प्राप्ति हुनेछ यसैगरी अब पञ्चम भावमा तपाईको देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ भने यहाँ शिरमा तपाईले एउटा टुपी राख्नु होला जन धारण गर्नु होला र यसैगरी तपाईले आफ्नो धर्मको
दानमा संग्रहमा कुनै पनि दान नलिनुहोस् र निश्चित रूपमा तपाईलाई यस्तो कष्ट हुन्छ धर्मस्थानमा तपाईले निस्वार्थ सेवा गर्नुस् र त्यहाँ गएर पतिपत्नीले अनि सुखी सम्पन्न हुनुहुनेछ र केतुको उपाय निरन्तर गर्नुस् मास मदिराको सेवन नगर्नुस् परस्त्रीको गमन नगर्नुस् र सन्त महात्मा सन्यासीहरूको सेवा गर्नुस् मन्दिरमा गएर कमसेकम तपाईले एक बार सरसफाई गर्नुस् सन्तान अवश्य प्राप्ति हुनेछ यसैगरी यदि तपाईको पञ्चम भावमा शुक्रदेव बस्नु भएको छ भने तपाईले गौमाताको सेवा गर्नाले श्रीमान श्रीमतीले निष्ठा भावले अवश्य पनि तपाईलाई केही दिनमा गर्व रहनेछ यसैगरी तपाईको लागि कुनै पनि हृदयमा दुर्भावना नराख्नु शत्रुताको भावना पनि नराख्नु शत्रुलाई पनि नराम्रो नसोच्नुस् चाँदीको भाँडामा तपाईले शुद्ध दूधहरू पिउनुस् यसो गर्नाले सन्तान प्राप्ति हुन्छ यसैगरी दर्शक भक्तवृन्दहरु र यसैगरी तपाईको सप्तम भावमा शनिदेव बस्नु भएको छ भने शनिदेव बस्नाले तपाईले कुनै पनि पैतृक अब धन सम्पत्ति सम्बन्धी या कुनै पनि अँधेर कोठेरीमा सूर्य सम्बन्धी वस्तुहरू तपाईले गुण तामा आदि चीजहरू तपाईले हनि मह आदि चामलहरू कुनै पनि दुवो स्थापित गर्दिनु होला यसैगरी तपाईको लागि अब पञ्चम भावमा राहुदेव बस्नु भएको छ भने राहुले अशुभता फलहरू दिने गर्छ र यहाँ तपाईले घरमा पूजा स्थलमा मास मदिराहरू परस्त्री गमन बिल्कुल नगर्नुहोस् साथमा चाहिँ तपाईको आफ्नो पत्नीको सिरानीमा मूलीहरू जुन मूलाहरू छ त्यो राखेर भोलिपल्ट तपाईले मन्दिरमा लगेर दिनुहोस् यसो गर्नाले तपाईको जीवनमा सन्तान प्राप्ति हुने गर्दछ र यसैगरी चन्द्रमा मंगल वस्तु सम्बन्धी यदि तपाईको पञ्चम भावमा केतु घर बसेको छ भने तपाईले कुनै पनि दान गर्दिनुस् बृहस्पतिसँग सम्बन्धी उपाय गर्नुस् र घरमा कुनै पनि शनि सम्बन्धी वस्तुहरू कालो चीजहरू तपाईले यदि छ भने त्यो पनि तपाईले दान गर्दिनुस् र दर्शक भक्तवृन्दहरू यदि तपाईलाई सन्तान सम्बन्धी समस्या छ भने यो उपायहरू अपनाउनु भयो भने अवश्य सन्तान प्राप्ति हुन्छ मैले एउटा रामबाणको उपाय लिएर उपस्थित भएको थिएँ भिडियोलाई सेयर लाइक कमेन्ट गर्नु होला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला तपाईँको जीवन सफल अनि सुखद रहोस् म यही शुभकामना टक्राउन चाहन्छु दर्शक भक्तवृन्दहरू जय माताजी जय श्री हनुमानजी जय श्री भैरवनाथजी नमो नारायण मित्रो राधे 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 जय श्याम जय माता